दर्शकवृन्द नमस्कार। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। समाचार एकदमै महत्त्वपूर्ण छन्, सुरुदेखि अन्तिमसम्म हेर्न नबिर्सनुहोला। तपाईँले कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा लेख्न नबिर्सनुहोला। यदि पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया पहिलो पटक भनेर लेख्न नबिर्सनुहोला। अब हेर्नुहोस् पुरा समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न जो सुकीलाई पनि कानुनी दायरामा ल्याइने बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा शुक्रबार राष्ट्रिय प्रजातन्त्र पार्टीको ज्ञापन पत्र बुझ्दै उहाँले दोषीले छुट नपाओस् र निर्दोष नपरोस् भन्नेमा सरकार स्पष्ट रहेको बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले यो प्रकरणमा भइरहेको छानबिनमा कुनै प्रभाव र दबाव पर्न नदिने प्रतिबद्धता पनि जनाउनुभयो। उहाँले वर्तमान सरकार सुशासन समृद्धि र संविधानको कार्यान्वयनमा पूर्ण प्रतिबद्धता साथ लागि परेको उल्लेख गर्दै कुनै पनि प्रभाव र दबावलाई स्वीकार नगर्ने र पछि पनि नहट्ने बताउनुभयो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले 2046 साल पछिका राजनीतिक नेतृत्व र कर्मचारीको सम्पत्ति छानबिन गर्नुपर्ने लगायत माग समेटिएको ज्ञापन पत्र प्रधानमन्त्रीलाई बुझाउनु भएको थियो। ज्ञापन पत्र बुझाएपछि सिंहदरबारमा सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष लिङ्गदेनले नक्कली शरणार्थी प्रकरणमा निष्पक्ष छानबिनका लागि प्रधानमन्त्रीको ध्यान आकर्षण गराएको बताउनुभयो। प्रधानमन्त्रीले भ्रष्टाचारको अन्त्य र सुशासनका लागि यो महत्त्वपूर्ण अवसर रहेको भन्दै कुनै पनि कमजोरी हुन दिने बताउनु भएको उहाँले जानकारी दिनुभयो। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले विपद पूर्व तयारीको कामलाई व्यवस्थित र प्रभावकारी ढङ्गले गर्न निर्देशन दिनुभएको छ। शुक्रबार विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्य समितिको बैठकमा गृहमन्त्री श्रेष्ठले विपद पूर्व तयारीको कामलाई व्यवस्थित र प्रभावकारी ढङ्गले अगाडि बढाउन निर्देशन दिनुभएको हो। उहाँले पूर्व तयारीमा यता स्थितिवादी सोच र व्यवहार भएको भन्ने टिप्पणी आउने गरेको भन्दै आउँदा दिनमा कुनै पनि कमी हुन दिन नहुने बताउनुभयो। मन्त्री श्रेष्ठले असावधानीका कारण, अकर्मण्यताका कारण वा निर्णय कार्यान्वयन गर्न नसकेका कारण पुरानै अवस्था दोहोरिएको आफूले सुन्न र हेर्न नपरोस् भनी सम्बन्धित निकायलाई सचेत गराउनुभयो। उहाँले भन्नुभयो, सधैँ हाम्रो यथास्थितिवादी सोच र व्यवहार भयो भनेर टिप्पणी आउने गरेको छ। यद्यपि हामीले कानुन संरचनामा केही परिवर्तन गरेका छौँ, तर पनि पूर्व तयारीको कुरामा कमी भयो भन्ने कुरालाई गहिरो आत्मसात गर्न जरुरी छ। तयारीलाई व्यवस्थित ढङ्गले प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्ने आवश्यकता छ। भएका निर्णय ठिक ढङ्गले कार्यान्वयन नभए वा तयारी नपुगेर विपद व्यवस्थापनमा समस्या भयो भन्ने कुरो नआओस्। यसमा सम्बन्धित प्राधिकरण र सम्बन्धित अरू सबै निकायले पनि राम्रोसँग ध्यान दिन म विशेष अनुरोध गर्न चाहन्छु। सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकले डोटी, बाजुरा, लमजुङ, खोटाङ र भोजपुर केन्द्रबिन्दु भई भूकम्पबाट क्षतिग्रस्त घर परिवारका लागि अस्थायी आवास निर्माण गर्न 50,000 रुपियाँ सहयोग दिने निर्णय गरेको छ। साथै आउँदो मनसुनको पूर्व तयारी तथा प्रतिकारक योजना आउँदो बैठकमा बनाउने गरी निर्णय भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले राष्ट्रिय सरोकारका विषयमा 3 प्रमुख दल बीच मात्र छलफल नराख्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सुझाव दिएका छन्। शुक्रबार बिहान प्रधानमन्त्री प्रचण्डलाई भेटेर सभापति लामिछानेले राष्ट्रिय सरोकारका विषयमा कुरा गर्दा संसदका अरू दललाई पनि बोलाउन आग्रह गरेका हुन्। 3 दल बसिरहनु भएको छ। रासोपा चौथो दल हो। जनमत पार्टी छ। राजेन्द्र लिङ्गदेन पुरानै भए पनि नयाँ अभिमत सहित आउनु भएको छ। त्यसतर्फ ध्यान दिनुहोस्, लामिछानेले प्रचण्डसँगको संवादमा सुनाए अहिले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन चलिरहँदा ठूला 3 दलका नेता मात्रै निरन्तर छलफल गर्नुले आशंका जन्मिएको लामिछानेले प्रचण्डलाई सम्झाएका थिए। सो प्रकरणमा बालकृष्ण खाँड जोडिनु भएको छ। टोपबहादुर राय माझी पहिले माओवादी हो, तपाईँहरू मात्रै नबस्नुहोस्, प्रधानमन्त्री प्रचण्डलाई लामिछानेको आग्रह छ। जवाफमा प्रधानमन्त्री प्रचण्डले अहिले 3 पार्टीका नेताहरूबीच भइरहेको कुराकानी अरू नै विषयमा भएको बताएका थिए। संसद चलिरहेको छ, विषय अरू नै हो, प्रचण्डले भनेका थिए।
तर लामी छानेले भने जस्तै राष्ट्रिय सरोकारका विषयमा सबैलाई समेटेर जाने लामी छानेलाई आश्वासन दिएका थिए। लामी छानेका अनुसार प्रचण्डले नक्कली भुटानी शरणार्थी प्रकरणमा कसैसँग सम्झौता नगरी अगाडि बढ्ने प्रतिबद्धता जनाएका छन्। यो विषयमा आशंका नगर्नुहोस्, दोषीलाई उम्कने कुनै काम हुँदैन, प्रधानमन्त्रीले भनेका थिए। नेकपा एमालेका सचिव समेत रहेका प्रतिनिधि सभा सदस्य टोपबहादुर रायमाझी बिरामी भएको भन्दै विदा स्वीकृतका लागि सभामुख समक्ष निवेदन बुझाउन जाने व्यक्तिको पहिचान गर्न खोजेको छ। त्यसका लागि नेपाल प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले संसद सचिवालयको सिसिटिभी फुटेज नै लिएर गएको छ। संसद सचिवालयका अधिकारीहरूका अनुसार वैशाख 25 गते टोपबहादुर रायमाझी बिरामी भएकाले प्रतिनिधि सभाको बैठकमा उपस्थित हुन नसकेको भनी विदा स्वीकृतका लागि एकजना व्यक्तिले सभामुखको सचिवालयमा पुगेर निवेदन दिएका थिए। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरी सिआइबीले संसद सचिवालयबाट सिसिटिभी फुटेज लगेको पुष्टि गरे। माग भई आए बमोजिम संसद सचिवालयले सिसिटिभी फुटेज पठाएको छ। प्रवक्ता गिरीले भने रायमाझी नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न भएको आरोपमा पक्राउपुर्जी जारी भएपछि फरार छन्। संसद सचिवालयका अधिकारीहरूका अनुसार वैशाख 25 गतेको दिन बिहान 10 बजेदेखि साँझ 5 बजेसम्मको सिसिटिभी फुटेज सिआइबीले लगेको हो। नेपाली काङ्ग्रेसका तीन नेताले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर नक्कली शरणार्थी प्रकरणमा दह्रो खुट्टा टेक्न सुझाव दिएका छन्। महामन्त्री द्वय गगन थापा, विश्वप्रकाश शर्मा र सहमहामन्त्री भीष्मराज आङ देवेले शुक्रबार बिहान प्रचण्डलाई भेटेका थिए। प्रधानमन्त्री र काङ्ग्रेसका तीन नेताहरूबीच नक्कली भुटानी प्रकरण र कोशी सरकारका विषयमा छलफल भएको बालुवाटार स्रोतले जानकारी दिएको छ। काङ्ग्रेसका तीन नेताले प्रधानमन्त्री प्रचण्डलाई नक्कली भुटानी शरणार्थी प्रकरणमा खुट्टा नकमाउन सुझाव दिएका थिए। काङ्ग्रेस नेताहरूले दोषीलाई उन्मुक्ति नदिन सुझाव दिएका थिए। साथै उच्च ओहदाका कुनै पनि व्यक्तिहरूको भेटघाटले यस प्रकरणलाई प्रभावित नहोस् भनी प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका थिए। प्रधानमन्त्री सँगको छलफलमा कोशी गठबन्धनको सरकारका विषयमा पनि छलफल भएको थियो। कोशी केन्द्रको गठबन्धन अनुसारको सरकार बनाउने विषयमा समन्वय र छलफल गर्न काङ्ग्रेस शीर्ष नेताले थापा, शर्मा र आङ देम्बेलाई जिम्मेवारी दिएको छ। कोशीमा एमाले नेतृत्वको सरकारमा माओवादी केन्द्र सहभागी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेले प्रधानमन्त्री प्रचण्डलाई भेट्नु अघि काङ्ग्रेस नेताहरूले भेटेका थिए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले संघीय शिक्षा ऐन चालु अधिवेशनमा संसदमा प्रस्तुत गर्ने बताएका छन्। शुक्रबार सिंहदरबारमा बसेको दिगो विकास तथा सुशासन समितिको बैठकमा उनले यस्तो बताएका हुन्। उनले शिक्षा ऐन सबैको चासोको विषय भएकाले सरकारले दृढताका साथ काम अघि बढाएको बताएका छन्। उनले भने शिक्षा ऐन अहिलेको धेरैको चासोको विषय रहेको छ र यो धेरै पहिला नै मस्यौदा भइकन प्रक्रियामा अघि बढेको, तर सरकार परिवर्तन हुने अवस्थाले मन्त्री परिषदमा पुग्दै फिर्ता आउँदै गरेको रहेछ। यो जारी अधिवेशनमा त्यसलाई प्रवेश गराउनुपर्छ भन्ने अठोटका साथमा काम गरिरहेका छौँ। उनले पहिला पनि मस्यौदा तयार भएर मन्त्री परिषदमा पुग्ने तर सरकार परिवर्तनका कारण फर्किने गरेको उल्लेख गर्दै अहिले मन्त्रालयले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा पुनः पठाएको उनले बताए। अहिले पनि यो प्रक्रियामा छ, यो कानुन मन्त्रालयमा छ, हामीले कानुन मन्त्रालयलाई निरन्तर अनुरोध गरिरहेका छौँ। उनले भने उनले कानुन मन्त्रालयमा धेरै कानुन निर्माण गर्नुपर्ने भएकाले केही समय रोकिएको बताए। उनले विद्यालयको पाठ्यक्रममा मनोपरामर्श सम्बन्धी व्यवस्था पाठ्यक्रम पुनः मूल्याङ्कन गरेर अघि बढ्नुपर्ने बताएका छन्। उनले भने विद्यालयको पाठ्यक्रममा मनोपरामर्श सम्बन्धी व्यवस्थामा अहिले समिति सचिवले दिनुभएको तथ्याङ्क यथावत छ। यो मनोपरामर्श सम्बन्धी सामान्य कुराहरू त पाठ्यक्रममा छ, तर यो भन्दा अलि सुधार गरेर यसलाई समाधान गर्ने ढङ्गले अघि लैजानुपर्ने अवस्थामा पाठ्यक्रमको पुनः मूल्याङ्कन गर्ने प्रक्रिया चलिरहेको छ। यस सम्बन्धमा हामीले आवश्यक ध्यान दिनुपर्छ। मन्त्री राईले विश्वविद्यालयहरूको छाता विधेयक पनि कानुन प्रक्रियाको चरणमा रहेको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न जोसुकैलाई कारवाहीको दायरामा ल्याउन माग गरेको छ। शुक्रबार राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतका नेताहरू सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर ज्ञापन पत्र बुझाउँदै यस्तो माग गरेका हुन्। लिङ्गदेनले बुझाएको ज्ञापन पत्रमा भनिएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टी यस प्रकरणलाई कुनै पनि बाहनामा लम्बाएर अल्पत्र पार्ने कोसिसको विरुद्धमा छ। तसर्थ अहिलेको छानबिन कार्यलाई निरन्तरता दिँदै नेपाल प्रहरीलाई स्वतन्त्र, निष्पक्ष र दबाव रहित वातावरणमा काम गर्न दिन र जो सुकैलाई कारवाहीको दायरामा ल्याउन राष्ट्रिय प्रजातन्त्र पार्टी जोरदार माग गर्दछ। पार्टीले छानबिनमा दोषीलाई उम्काउन खोज्ने
कुनै पनि योजना र चलखेल विरुद्ध स्वतन्त्र सडकबाट आन्दोलन गर्न पनि पछि नहट्ने समेत प्रतिबद्धता जनाएको छ। साथै विगतका ठूलठूला भ्रष्टाचारका काण्डका फाइलहरू खोल्न र 2046 साल पछिका सबै उच्च पदस्थ नेता कर्मचारीको सम्पत्ति छानबिन गर्न समेत राप्रपाले माग गरेको छ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले सरकारले उच्च शिक्षा पूर्ण रूपमा निशुल्क गराउन सक्नुपर्ने बताउनु भएको छ। शुक्रबार दिगो विकास तथा सुशासन समितिको बैठकमा राष्ट्रिय सभा सदस्य गौतमले उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफ्नो आवश्यकता बमोजिम सरकारले प्राविधिक र गैर प्राविधिक क्षेत्रमा लगानी विस्तार गरी काम अघि बढाउनु पर्ने बताउनु भयो। गौतमले देशका लागि आवश्यक जनशक्ति यही नै उत्पादन गर्न सके मात्र शिक्षा क्षेत्रको विकास हुने दावी गर्नुभयो। सरकारले स्वदेशमा उच्च गुणस्तरीय शिक्षा दिने ग्यारेन्टी गरेर विद्यार्थीलाई विदेश अध्ययनका लागि जान रोक लगाउनु पर्ने उहाँको भनाइ छ। उहाँले शैक्षिक शक्ति निर्माण गर्न र विश्वमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति निर्माण गर्ने कुराको ग्यारेन्टी विश्वविद्यालयले लिन सक्नुपर्ने बताउनुभयो। कृषि विज्ञान एवं सुभद्रा मदन फाउन्डेसनका सञ्चालक मदन राईलाई प्रहरीले पक्राउ गरेको छ। खोटाङमा रहेको फाउन्डेसनमा बस्दै आएका छात्रालाई यौन दुर्व्यवहार गरेको आरोपमा राईलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय खोटाङका प्रहरी नायक उपरीक्षक डिएसपी मन्जिल मुकारुङले जानकारी दिनुभयो। एकजना पीडित पनि प्रहरीको सम्पर्कमा आएको र अहिले सोधपुछ तथा राईमाथि अनुसन्धान भइरहेको मुकारुङले बताउनुभयो। वैकल्पिक शिक्षाको नारासहित दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 2 सोलमामा राईले फाउन्डेसन सञ्चालन गर्नुभएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ विरुद्ध सुनसरीका पत्रकारहरू एकजुट भएका छन्। पत्रकारहरूले धरान उपमहानगरपालिकाका मेयर साम्पाङबाट असुरक्षित भएको भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठलाई ज्ञापन पत्र बुझाएका छन्। उनीहरूले सुरक्षाको माग गर्दै सुनसरीका प्रमुख जिल्ला अधिकारी होमकला पाण्डे मार्फत गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्र बुझाउँदै नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष जनक ऋषि राईले सामाजिक सञ्जालमा समेत मेयर साम्पाङले आफूहरू विरुद्ध आफ्ना समर्थकहरूलाई परिचालन गर्ने प्रयास गरेकाले सुरक्षाका लागि प्रमुख जिल्ला अधिकारी मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन पुगेको बताएका छन्। मेयर साम्पाङ विरुद्धको पत्रकार महासङ्घ सुनसरीको आन्दोलनलाई पत्रकार महासङ्घ मोरङ र कोशी प्रदेश समितिले समेत ऐक्यबद्धता जनाएको छ।